त्यसको कारणले गर्दा उनीहरूले यो देशको रक्षाका लागि कुनै पनि कदम चाल्न सक्छन् र त्यही कदम राजाले हिजो चाले। र आज गणतन्त्रको विषयमा कुरा गर्नुपर्दाखेरि, पार्टीहरूको विषयमा कुरा गर्नुपर्दाखेरि, जसरी अगाडि जसरी पुष्पकमल दाहाल प्रचण्डले राजालाई चाहिँ विदेशी डिजाइनमा आफ्नो राजगद्दी त्याग्नलाई बाध्य बनाएका थिए, त्यसै गरी हात जोडेर पुष्पकमल दाहालले, फेरि पनि भन्दैछु, जसरी लाई टिपोट गर्नुहोला, जसरी पुष्पकमल दाहाल प्रचण्डले श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सहदेवलाई विदेशी शक्तिसँग मिलेर राजगद्दीबाट निस्किन बाध्य बनाएका थिए, श्री पेज खोल्न बाध्य बनाएका थिए, त्यसै गरी प्रचण्डले श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारलाई हात जोडेर तपाईँले श्री पेज लगाई बक्सियोस्, अब हामी सक्दैनौँ, यो देशको चाहिँ नि पदभार, यो देशको जिम्मेवारी तपाईँले अब लिनुपर्छ, हामी तपाईँका प्रजा हौ सरकार भनेर, हेर्नुहोस्, हामी तपाईँका प्रजा हौ सरकार, हाम्रो रक्षा गरिबक्सियोस्, हामीलाई अमेरिकाले मार्छ, हामीलाई भारतले मार्छ, हामी जेलमै सुरक्षित छौँ, हामीलाई जेलमा हालिदिनुहोस् भनेर यिनीहरूले हात जोड्ने दिन धेरै टाढा छैन, संघारमा छ, बस भित्र पस्नको मात्रै देरी हो। यस्तो भन्ने दिन आउँछ, आइसक्यो एचबीजी, आइसक्यो, उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ अहिले, देशको शक्ति सबै उहाँहरूको हातमा छ, उहाँले त सिधै भनिराख्नु भएको छ, राजा लाई चाहिँ अझै यो तरिकाले एक्टिभली अगाडि जानुभयो भने त उहाँले हुन्छ नि त्यो रुकआउट गर्ने, रोक्ने काम पनि गर्न सक्ने ठाउँमा हुनुहुन्छ उहाँ, पुष्करजी, कुनै पनि हालतमा, कुनै पनि नेपालबाट सञ्चालित कानुन प्रचण्डले परिपालना गरेका छैनन्, पहिलो कुरो, अथवा कुनै पनि यो गणतन्त्रमा विदेशीले लादिएको व्यवस्था, विदेशीको चाहिँ नीति नियम अनुसार चल्ने व्यवस्था, र यहाँ भएका नेताहरू जति पनि छन् विदेशीको इसारामा उठभन्दा उठ र बसभन्दा बस, एउटा चाहिँ नि कमजोर पतिकी पत्नीले जसरी आफ्नो पतिलाई बसमा राख्छ, त्यसै गरी बसमा राखेको यिनीहरू चाहिँ भन्छ नि त्यो वेश्यालयमा काम गर्ने त्यो खराब स्त्री जस्तो यिनीहरू हुन्, र यिनीहरूलाई कुनै पनि हालतमा, कुनै पनि अवस्थामा अलिकति धेर पैसा देख्यो भने यिनीहरू आफ्नो वस्त्र खोलेर सर्वाङ्गै नाङ्गै बन्न तयार हुन्छन् यी व्यवस्थाका झोलेहरू, त्यो कारणले गर्दाखेरि यिनीहरू नाङ्गिसकेको अवस्था छ। र अन्तिम विकल्प भारतले देशमा के चाहन्छ, हिन्दू राष्ट्र चाहन्छ, अमेरिका हिन्दू राष्ट्र चाहँदैन, यदि अमेरिकी एमसिसी पास भयो भने भारतलाई पनि खतरा छ र चाइनालाई पनि खतरा छ, अन्तर्राष्ट्रिय दृष्टि परेको कुरा छ, केवल यो राष्ट्रिय राजनीतिको कुरा मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिसँग चाहिँ मेल खाने कुरा हो, त्यो कारणले गर्दाखेरि पनि भारत अहिले आफै नतमस्तक भएर मोदीले एक घन्टासम्म श्री पाँच ज्ञानेन्द्र सरकारसँग कुरा गरेर अबको विकल्प भनेको राज संस्था नै हो, हिन्दू सम्राट, विश्वकै एकमात्र हिन्दू सम्राट श्री पाँच ज्ञानेन्द्र सरकार तपाईँ नै हुनुहुन्छ भनेर योगी एवं मोदी पूर्ण रूपमा श्री पाँच ज्ञानेन्द्र महाराज सरकारलाई, नरेन्द्र मोदी र योगी आदित्यनाथको चाहिँ पूर्ण सपोर्ट छ अहिले, पूर्ण सपोर्ट मात्रै होइन, देशमा राज संस्था फर्किने पक्का पक्की भइसक्यो, यो कुनै पनि हालतमा फर्किन्छ, नेपालमा ढिलो छिटो दुई चार महिनाको कुरा, अर्को कुरा एचबीजी, यही सिस्टमले जाँदै गर्दाखेरि हेर्नु होला, अबको केही महिनामा नेपालमा ठुलो आँधीबेरी आउनेछ, ठुलो आन्दोलन हुनेछ, र त्यो आन्दोलन पनि यी स्वयं माओवादी, काङ्ग्रेस, एमाले मिलेर उनीहरूकै कार्यकर्ताले राजाको लागि राजा आऊ देश बचाऊ भनेर नारा लाउनेछन्, र राजाले त्यस बेलामा श्री पेज लगाउनुहुनेछ। तपाईँले प्रचण्ड मात्रै सरेन्डर गर्नुहुनेछ भन्नुभयो, फेरि प्रचण्ड त अहिले पछिल्लो समयमा कुम्चिसके, 32 सिटमा झरिसके, शक्ति सानो छ उहाँको, तर देउवा केपी शर्मा ओली त कठोर हुनुहुन्छ, मान्नुहुन्छ त उहाँहरू? यस्तो छ, पहिलो कुरो त केपी शर्मा ओली जति राजावादीहरू कोही पनि नेता छैनन्, हेर्नुहोस्, केपी शर्मा पनि जे जे बोलिराखेका छन् त्यो नेपाली जनतालाई जगाउनको लागि बोलिराखेका छन्, राजाको विरुद्धमा बोल्छन्, दुई चार शब्द बोल्छन्, राजावादी जागुन भनेर बोल्या हुन्, राजावादी बुझ्दैनन्, र पहिलो कुरो त यो देशमा राजावादी नै छैनन्, पहिलो कुरो त यो देशमा जनता नै छैनन्, हजुर, जनता जति अस्ट्रेलियाको अस्ट्रेलियामा, अमेरिकामा, जापानमा, साउदीमा, कतारमा, मलेसियामा, इरानमा, इराकमा मरियत्ते गरेर दुःख गरिराखेका छन्, यो देशमा केवल पार्टीका झोले कार्यकर्ता मात्रै बाँकी छन्, सबैलाई पार्टीको एउटा ट्याग भिरेको छ, आफ्नो पार्टीले खान दिँदा खुसी हुन्छन्, त्यसैको पछाडि भ्याउ भ्याउ गर्दै कुद्ने पार्टीका कार्यकर्ता मात्रै अहिले नेपालमा छन्, निर्लज्जताका साथमा भन्दैछु म यो कुरा, र वास्तविकता पनि यही हो, यो देशमा अहिलेको अवस्थामा जनता एकजना पनि छैनन्, हजुर, एकजना पनि नेपाली जनता छैनन्, सबै पार्टीको कार्यकर्ता छन्, घुसखोरी छन्, फटा छन्, दलाल छन्, ठग छन्, ती जनता हुन् या नेता हुन्, सबका सब चोर छन्, हजुर, अहिलेको अवस्था। ओके, जाँदा जाँदै यो देशको भविष्य कतातिर जाँदैछ, कस्तो छ, र किनभने जनता त चिन्तित छन्, किन जनतासँग अभाव छ, रोजगारीको अभाव छ,
यहाँ चाहिँ तपाईँको बिहान खाँदा साँझ के खाऊ भन्ने स्थितिको सिर्जना छ, होइन? एकदमै आर्थिक रूपले मान्छे धेरै कमजोर छ अहिले यो नेपालमा। भविष्य कस्तो छ ठ्याक्कै? तपाईँ त भविष्य ठ्याक्कै रिड गरेर राख्नु भएको छ नेपालको। मैले देखेको भविष्य भनेको हजुर 2081 सालको आधा महिना अथवा असोज महिनाबाट उता, अथवा भनौँ 80 सालभित्रै ठुलो परिवर्तनकारी योग मैले देखेको छु देशमा। नभएको खण्डमा पनि 81 सालभित्रमा नेपालको पूर्ण व्यवस्था परिवर्तन हुन्छ। त्यसपछिको नेपाल सुन्दर, हराभरा, सौम्य, शान्त, विकर्षित नेपाल हामीले देख्न पाउनेछौँ। मैले देखेको नेपालको भविष्य त्यो हो। ओके, भ्रष्ट त्यस्ता दलाल जो यो देशलाई कङ्गाल बनाउने नेताहरूको स्थिति के रहन्छ? कि यिनीहरू जेल जान्छन्, कि देश छोडेर भाग्नुपर्छ, कि यिनीहरू मारिन्छन्। यो तिनटामा एउटा, कि जेल जान्छन्, कि देश छोडेर भाग्छन्, कि मारिन्छन् यिनीहरू। यो तिनटामा एउटा हो यिनीहरूको भविष्य।